हेलो गुड आफ्टरनुन एभ्रिवान। म चाहिँ मकै खाँदैछु हो आफ्टरनुनमा। नुनको चाय हो। त यो चाहिँ घरकै मकै हो। कसैको मकै त कस्तो खल्लो हुन्छ होइन, तर यो चाहिँ कस्तो रसिलो खालको मिठो रहेछ। हाम्रो चाहिँ भर्खर खाने बेला हुँदैछ हो। यता चाहिँ कस्तो मिठो नि पोलेको मकै, कस्तो मिठो नरमी कलिलो। झऱ्यो विथ नुनको चिया। बाई बाई।